नमस्ते जय नेपाल तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यो भिडियो यो टास्क शेड्युलर सम्बन्धी रहेको छ। हामीलाई कुनै पनि प्रोग्राम अथवा कुनै पनि वेबसाइट एउटा स्पेसिफिक टाइममा कम्प्युटरलाई चाहिँ आफै खोल भनेर चाहिँ एउटा कमान्ड जस्तै भनौं। एक्जाम्पलको लागि जस्तै मलाई 11 बजे चाहिँ मैले शेयर मार्केटको ओपन गरेर हेर्ने गर्दछु। मलाई 11 बजेको स्पेसिफिक टाइममा चाहिँ मैले त्यो वेबसाइटहरु चाहिँ कसरी खोल्ने हैन, अनि पनि ब्राउजरमा आफै खोलिने, मैले म्यानुअली खोल्नु नपरोस्, त्यो ठ्याक्कै 11 बजेको टाइममा आफै खोलियोस् हो, त्यो सम्बन्धी रहेको छ आजको भिडियो। ल ढिला नगरिकन सुरु गरौँ। सबैभन्दा सुरुमा हजुरले चाहिँ एउटा टेक्स्ट एडिटर फाइलमा नभए भने कुनै नोटप्याडमा त्यही अब हजुरले यहाँ विन्डोज आर थिचेर नोटप्याड टाइप गर्नुभयो भने एउटा नोटप्याड ब्ल्याङ्क नोटप्याड खुल्छ। यो नोटप्याडमा हजुरले चाहिँ एउटा सिम्पल 2 लाइनको कोड चाहिँ टाइप गर्नुपर्ने हुन्छ। अब मेरो चाहिँ क्रोम ब्राउजर भएको हुनाले मैले क्रोम हाम्रो यहाँ विन्डोज आर रनमा चाहिँ CHROM क्रोम टाइप गर्दाखेरि चाहिँ ठ्याक्कै यो क्रोम खुल्ने भएको हुनाले चाहिँ हामी त्यहाँ क्रोम लेख्ने हो। अब फायरफक्स लेखेर ठ्याक्कै फायरफक्स खुल्छ भने हजुरले त्यहाँ फायरफक्स लेख्नु पर्यो। फायरफक्स लेखेर त फायरफक्स खुल्दैन भने चाहिँ हजुरले चाहिँ त्यो फायरफक्स नलेखेर अब अरु कुनै अप्सन हुन्छ त्यसमा है। अहिले चाहिँ मैले यो क्रोम लेखेर चाहिँ मैले चाहिँ स्टार्ट गरे। त्यसपछि हाम्रो पर्सेन्टेज भित्र चाहिँ URL लेखेर पर्सेन्टेज यसै लेख्नु पर्यो, अनि न्यू ट्याब यसै लेखेर हजुरले डबल कोट भित्र चाहिँ यहाँ URL राख्नु पर्यो हैन। जस्तै अब मलाई अब यो नेपाली स्टकको यो लिंक चाहिँ मलाई एउटा यो लिंक चाहियो, यो लिंक राखे। अब एउटा मात्रै वेबसाइट नभएर हामीले 2-3टा जति चाहिन्छ त्यतिवटा वेबसाइट पनि एकैचोटी ओपन गर्न सकियो हैन। अर्को लिंक राख्नको लागि चाहिँ यहाँ स्पेस दिएर माइनस न्यू ट्याब हैन डबल कोट भित्र यहाँ हामीले अर्को URL राख्न पाइयो। त्यसै गरी हामीलाई अझै धेरै वेबसाइट खोल्नु छ भने त्यस्तै यसै गरेर न्यू ट्याब लेखेर डबल कोट भित्र यसरी थप्दै जाने। अब जस्तै मैले अब अर्को URL के राखौँ भन्दाखेरि मेरो च्यानलको लिंक राखिदिए, यसरी राखे। यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्दाखेरि चाहिँ हामीले यहाँ ध्यान दिनुपर्ने हुन्छ। हामीले मैले डेस्कटपमा राखे, यहाँ फाइल टाइप चाहिँ अल गर्नु पर्यो। अब यसको फाइल नेम चाहिँ मैले अब 11111 डट, अब हामीले ख्याल गर्नुपर्ने चाहिँ यही हो, डट एक्सटेन्सनमा चाहिँ BAT भनेर सेभ गर्नुपर्ने हुन्छ। फाइल नेम जे पनि राख्न पाइयो, तर एकमा चाहिँ .bat हो, यो .bat हो, यो चाहिँ एकदम कम्पलसरी छ। यसरी सेभ गर्नु होला है। सेभ गरिसकेपछि अब हामीले यो एउटा ब्याच फाइल बनाइयो। यो ब्याच फाइल डबल क्लिक गर्यो भने चाहिँ के हुन्छ एकचोटी हेरौँ न। डेस्कटप भित्र हाम्रो 1111111 भन्ने छ है। यहाँ डबल क्लिक गर्यो भने हाम्रो ठ्याक्कै यो ब्राउजर खुल्छ। ब्राउजर खुलेर यो यसरी हुन्छ। यो हाम्रो एउटा ब्ल्याङ्क ट्याब आयो। यो ब्ल्याङ्क ट्याब आउनुको कारण के भन्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ स्टार्ट क्रोम यहाँ न्यू ट्याब भनेर सुरुमै राखियो है। सुरुमै न्यू ट्याब नराखेर यसलाई हटाइयो भने यसलाई सेभ गरियो। मैले यो क्लोज गरेँ। अब हामीले खोल्दाखेरि ब्ल्याङ्क ट्याब आउँदैन, आएन है। सुरुमै ब्ल्याङ्क न्यू ट्याब राखेर गर्नुभयो भने चाहिँ एउटा ब्ल्याङ्क ट्याब आएर स्टार्ट हुन्छ। सुरुको एउटा न्यू ट्याब हटाउनु भयो भने चाहिँ यसरी URL चाहिँ खुल्छ। अर्को ट्याब ओपन गर्नको लागि चाहिँ हामीले न्यू ट्याब गर्नुपर्ने हुन्छ। फेरि अब हामीलाई अर्को कुनै URL चाहिएको छ भने अर्को कुनै वेबसाइट चाहिएको छ भने त्यो न्यू ट्याब गरेर हामीले त्यसको लिङ्कहरू राखेर यसरी चाहिँ हामीले जति पनि लिङ्कहरू चाहिँ एकैचोटीमा खोल्न मिल्यो। अब रह्यो चाहिँ हाम्रो अब टाइम सेड्युलको कुरा हैन। 11 बजे 12 बजे 1 बजे अब हामीलाई कति बजे चाहिन्छ त्यति बजे नै ठ्याक्कै कसरी खोल्ने। अब त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि हाम्रो यहाँ टास्क शेड्युलर भन्ने हुन्छ। हाम्रो दिस पीसी को म्यानेजमा जाने,
माई कम्प्युटरमा राइट क्लिक गर्नुभयो भने त्यसमा पनि म्यानेज भन्ने अप्सन हुन्छ। म्यानेज गर्ने टास्क सेड्युलर भनेर अप्सन देखाएको हुन्छ है। नआए भने हजुरले यो विन्डोज दाबेर है, विन्डोज दाबेर यहाँनिर TASK टास्क SCHEDULAR सेड्युलर टास्क सेड्युलर हान्नुभयो भने यसरी खुल्छ। यो टास्क सेड्युलर भनेर देखाइहाल्छ, माथि नै देखाउँछ। लाइक क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। अब सबै काम हाम्रो कति बजे खोल्ने, के गर्ने हैन, सबै कामहरू सबै यही टास्क सेड्युलरले गर्ने काम गर्छ। त्यही भएर यसको नामै टास्क सेड्युलर रहेको छ। अब हामीले यो चाहिँ अब यहाँ 12-21 भइसकेको छ ल। यसलाई हामीले चाहिँ यो प्रोग्राम चाहिँ अहिले हामीले बनाएको ब्याच फाइल चाहिँ एउटा सर्टेन टाइममा चाहिँ आफै खोल्ने सिस्टम चाहिँ अहिले चाहिँ मैले हजुरलाई त्यो बनाएर देखाउँछु। त्यसपछि चाहिँ यसमा धेरै अप्सनहरू छन्। हजुरले चाहिँ त्यही अनुसार चाहिँ यहाँ जे पनि गर्न मिल्छ। जस्तै अब यहाँ क्रिएट टास्क गरेँ एउटा नेपाल स्टक भनेर राखेँ। डिस्क्रिप्सन दिँदा हुन्छ, नदिए पनि फरक पर्दैन खासै। अनि हाम्रो एक्सनमा जाने, न्यू एक्सन गर्ने, के गर्ने हो त हामीले स्टार्ट प्रोग्राम गर्ने हो कि इमेल गरी अहिले हाम्रो चाहिने भनेको स्टार्ट गर्ने हो हैन। अनि त्यसपछि हामी यो प्रोग्रामर स्क्रिप्ट भनेको छ। यो भनेको चाहिँ हामीले पुरा रन गर्ने हो त हैन। प्रोग्रामको हामीले यहाँ चाहिँ पाथ अथवा लिङ्क हामीले चाहिँ यहाँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। यहाँ पेस्ट गर्दा पनि हुन्छ, नभए ब्राउज गरेर हजुरले हाम्रो डेस्कटपमा 1111 भन्ने छ। यसरी चाहिँ हजुरको यो लिङ्क आएर बस्छ। यहाँ मैले ओके गरेँ। त्यसपछि ट्रिगरमा जाने, मैले एकचोटि गरेँ हैन। यो चाहिँ अब हामीलाई फ्रिक्वेन्टली कतिचोटि चाहिन्छ, डेली चाहिन्छ, विकली चाहिन्छ, मन्थली चाहिन्छ, त्यही अनुसार चाहिँ हामीले यहाँ सेट गर्न सकियो। जस्तै विकली चाहिन्छ भने विकली सेट गरेर हैन, अब कुन बार चाहिन्छ, कुन बार चाहिँदैन। जस्तै हाम्रो अब यो नेप्सेको चाहिँ हामीलाई चाहिने भनेको चाहिँ सन्डे मन्डे, हाम्रो यो फ्राइडे स्याटरडे त चाहिँदैन हैन। यो दुईटा बार चाहिँदैन, अनि अरू बार चाहिँदैन। यसरी टिक लगाएर गर्न सकियो हैन। अहिलेलाई चाहिँ मैले यो हाम्रो वान टाइम भनेर मैले यो सेड्युल चाहिँ म हजुरलाई रन गरेर देखाउँछु हैन। अनि रिपिट गर्न मन लाग्यो, रिपिट टास्क हैन, कति एक घन्टामा गर्ने, एक दिनमा गर्ने, धेरै अप्सनहरू छ। अब जस्तै अब हामीलाई अब एक्सपायरी पनि राख्न पाइयो, कति दिनसम्म चलेर अनि त्यसपछि नचल्ने। अब कसैलाई चल्दा टाइमिङ त्यो टाइममा चाहिँ हामीले गराउन सकियो। जस्तै मन्थली गर्दाखेरि चाहिँ एउटा एक्जाम्पल है यो। अब जस्तै मलाई फेब्रुअरी र मार्च मन्थमा मलाई डेजहरू कुन चाहिएछ त हैन। अब आज 14 भयो, 14, 15, 16, 17 लास्ट एउटा गरेँ यस्तै हैन। अनि यो चाहिँ कुन डेटमा, अहिले चाहिँ यो हाम्रो चाहिँ वान टाइम गरौँ हैन। टाइम चाहिँ कति चाहियो हामीलाई, अब 25 भइसक्यो हाम्रो, 26 गरौँ। 26 20 गरौँ। 26 त भइसक्छ यो सेभ गर्दै। छब्बिस 20 गरेँ। यो चाहिँ मैले अहिलेलाई चाहिँ यत्तिकै राखेँ, वान टाइम मात्रै गरेँ। यसरी सेभ भयो हाम्रो यो। अब हामी वेट गरौँ है त। यो हाम्रो 12-26 मिनट 20 सेकेन्डमा चाहिँ हाम्रो यो आफै ट्रिगर हुनुपर्छ। ल है त गाइज, खुल्यो टास्क सेड्युलर। यसरी हामीले प्रोग्राम सेट गर्न सकियो। एउटा स्पेसिफिक टाइम राख्न मिल्यो हैन। डेली विकली अब कसरी हुन्छ त्यसरी चाहिँ आफूलाई फेभर हुने टाइम राखेर अनि सेट गर्न सक्यो टास्क सेड्युलर। यसरी गरेर हामीले यो विन्डोज सटडाउन गर्ने पनि हामीसँग टाइम सेड्युलमा गर्न सकिन्छ। विन्डोज आफै सटडाउन गराउनेदेखि लिएर धेरै अप्सनहरू हुन्छ टास्क सेड्युलरमा। फेरि अब हजुरहरूको रिक्वायरमेन्ट अनुसार चाहिँ म अर्को भिडियो फेरि बनाउँदै जाउँला। तपाईहरुलाई कस्तो लाग्यो आजको यो मेरो भिडियो प्रतिक्रिया दिनु होला तलको कमेन्ट सेक्सनमा।
अब हाम्रो भिडियो मन पर्यो भने एउटा लाइक पनि गरिदिनु होला हाम्रो भिडियोलाई। त्यसै गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिदिनु होला।